हजुरको नाम? मेरो नाम माया भुजेल हो। ए, तपाईँको समस्या के? माया भुजेल, समस्या चाहिँ बताउनुहोस् त। समस्या मेरो श्रीमान पहिला नेपाल आर्मी हो सर, नेपाल आर्मी हो, अनि यो खत्ता खत्ता पहिलादेखि खत्ता खत्ता अहिले बल्ल बल्ल 11 वर्षमा भेट्यो, जागिर छोडेर भाग्यो, कान्छी लिएर भाग्यो, कान्छी लिएर भाग्दाखेरि अहिले खत्ता खत्ता 11 वर्षमा भेट्दाखेरि अहिले उहाँ चितवन भन्ने पर्सामा गएर पर्सामा भेटेको थियो, अनि भेट्दाखेरि अनि छोरा गएर चौकीमा गएर छोराले आफ्नो बाबुलाई छोपेर लिएर आएर चौकीमा बुझाएर चौकीमा आयो, आएर आउँदाखेरि खर्च पानी मानामुरी भएर यत्रो वर्षसम्मको छोराछोरीलाई छोरा र छोरी सानसानोमा छोडेर हिँडेको मलाई कति दुःख दियो भनेर अस्ति छोपेर त्यहाँ छोपेर चौकीमा ल्याउँदाखेरि अब त्यसो भने छोरालाई नि अंश दिन्छु मैले, अनि पाँच सस्तो बनाएर वैशाख महिनाभरि उडाउँछु मैले, श्रीमतीलाई नि मानामुरी भर्छु, खर्च पानी दिन्छु, अनि डिमोस दिन्छु भनेर उहाँ चौकीमा गएर कागज गराएको थियो यत्रो वर्षमा भेट्दाखेरि। अनि के भन्नुभयो भने मलाई 2 महिनाको समय दिनु, समय दिँदाखेरि मलाई सन्चो होइन, मलाई बिमारी छ अहिले ढाँको समस्याले गर्दाखेरि भनेर भन्यो। अनि मैले ल त नि अब त्यसो भने त्यस्तै बिमारी छ भने मैले नि 2 महिनाको समय दिन्छु, त्यही अब राम्रोसँग गरिदिनु होला भनेर त्यति भनेर उहाँ चौकीमा कागज गराएर आयो। आउँदाखेरि अनि पछि फेरि आइसकेपछि उहाँ त्यसो गरे, अनि फोन गरेर के भन्यो भने त्यो ब्यारेकमा त्यो निक्लेको पैसा छ क्या सर, रलपल पैसा छ, अनि मैले भन्दाखेरि बाउ केस मैले हाल्छु भन्दाखेरि मलाई केस नहाल, मैले तँलाई भनेको जस्तो मागे जति मैले दिन्छु, सम्पत्ति नि दिन्छु, छोरालाई नि दिन्छु, तँलाई नि दिन्छु, मलाई त्यस्तो नगर भनेर आफूले भन्यो होइन। अनि भन्दाखेरि त्यो गरेर गर्दाखेरि अनि उहाँ के भन्यो भने मसँग भएको सम्पत्ति अब त्यही ओखल ढुङ्गामा, ओखल ढुङ्गा हो कि सर घर फेरि। ए, के भन्नु हुन्छ तपाईँको श्रीमानको? पूर्व आर्मी हेरेर रिटायर आर्मी सबै कुमार भनेपछि पेन्सन पाउनलाई अब 2 वर्ष जति पेन्सन पाउन थियो मैदानदेखि कान्छी लिएर भागिदिएको हो कि, बल्ल भाग्दा 11 वर्षमा भेटाएको हो कि सर। ए, अनि कान्छीपट्टि पनि बच्चा छ कि छैन? कान्छीतिर बच्चा छैन, अस्ति चितवन गएर बच्चा छैन, कान्छीतिरको त्यो पहिला बुढापट्टिको 2 भाइ छोरा रहेछ। ए, अर्काको पट्टिको अर्काको बुढी ल्याएको रहेछ त नि? हजुर हजुर हजुर, छ छ भैँसी भैँसी किन्दाखेरि पाँडा सितैमा भन्थ्यो, अब त्यस्तै भएछ त नि, अब किन चाहियो बच्चा नि? त्यही भएर त्यस्तो गरेर गर्यो, तर मलाई अस्ति के भन्यो भने मसँग सम्पत्ति केही पनि छैन, त्यही ब्यारेको पैसा निकालेर छोरालाई नि अब मैले विदेश पठाउँछु, वैशाख महिनाभरि छोरालाई नि मैले अंश संसार दिन्छु भनेर त्यति राम्रो गरेर मैले होला त नि भनेर एउटा विश्वास गरेर छोडिदिएँ कि सर। बिमारी छ भनेपछि बुझ्नै पर्यो। यो आउँछु भनेर हामी माघमा गएको हो, माघमा जाँदा फागुनको 20 गते 22 गते म आउँछु, त्यहाँ ब्यारेकमा आएर म हाजिरा हुन आउँछु फागुनको 20 गते भन्दाखेरि माघको 15 गते भागिदिनु भएछ कि सर। अनि सम्पर्क बिन्छ नि अहिले? त्यहाँदेखि सम्पर्क बिन्छ, सिम सिम पनि पुरै भाँचेर फाल्यो, के गर्यो लाएन, अस्ति चौकीमा गएर चेक गर्दाखेरि पनि लाएन भनेर भने चौकीमा नि त्यहाँ जाँदाखेरि, अहिले त्यो अहिले त भोक पुग्न लागेन कि 2 महिना जति त्यो भागेको। ए, अनि नाम नाम के पो भन्नुभयो तपाईँको श्रीमानको? नाम भुजेल हो, चन्द्रबहादुर भुजेल हो। चन्द्रबहादुर भुजेल, उहाँको ब्यारेको सम्पूर्ण ब्यारेकका साथीहरूले पनि हेर्छ होला होइन, अब पक्कै यहाँ तपाईँले खोजी गर्दै हुन्छ अनि पक्कै पनि अब जानकारी गराउँछ होला, त्यसरी भागेर समस्याको समाधान त हुँदैन हुन्छ। अनि के तपाईँ खोजीमा हो, तपाईँको श्रीमानको खोजीमा हो?
म श्रीमानको खोजीमा सर, मलाई लास्टै दुःख दियो, बच्चाहरू सानसानो थियो, कति दुःख पायो, मैले किन ढाँट्नु र त्यही रक्सी पारी पारी मैले छोराछोरी हुर्काएँ, छोराछोरी पढाएँ, तर मलाई यस्तो गरेर गऱ्यो, तर मलाई कति दुःख छ अहिले, म बिमारी भएर यस्तो भयो अन्त बुझेन कि मैले अस्ति भेटाउँदाखेरि नछोड्नु पर्ने रहेछ, मैले विश्वास गरेर छोडिदियो, मलाई ढाट्यो नि त, टाइम ढाट्यो, त्यस्तो गर्दैछु अब के गर्ने र अब सबैले त भन्थ्यो यत्रो वर्षमा भेटेको श्रीमानलाई कसरी विश्वास गरेर छोड्यो त भनेर भन्थ्यो, उहाँ ब्यारेकमा त्यही भन्दै थियो, अनि छोपेर लिएर आउनु पर्दैन, ब्यारेकमा डाइरेक्ट छोपेर ल्याएर यहाँ बुझाइदिए भए त हामीलाई बुझाउनु पर्दैन, त्यत्रो वर्ष त्यो जागिरको लागि एउटा कान्छी लिएर भाग्नेले कसरी विश्वास गरेर छोड्यो भनेर भनिरहेको थियो मलाई। अब मैले फेरि तपाईँको श्रीमान हो च्याप्पै पक्रेर घरमा ल्याउने अधिकार तपाईँमा थियो त, किन तपाईँले छोडिदिनु भयो त, बुद्धि पुगेन कि मलाई, फेरि टिक लाग्यो के गर्ने र अब उसले सन्चो होइन, मलाई ढाड दुख्या, मलाई त्यस्तो गद्दार गर्छ भने थाहै भएन नि त सर। अनि 11 वर्षसम्म कान्छीसँग अनि गुलेती खेल्नेसँग कसरी तपाईँले विश्वास गर्ने त, तपाईँ पनि त त्यही त हो नि, अब विश्वास नगर्नु पर्ने थियो नि बहिनी, त्यही त विश्वास नगर्ने विश्वास गर्ने ठुलो गल्ती। आज मलाई फोन गरेर के भनेको भने सर, म 22 गते आउँछु, 22 गते आउँदैछु, आज त ब्यारेकमा पैसा निकालेको मान्छेले 30,000 मागेको भन्ने कुरा गरे मलाई, होइन 30,000 पैसा मागेको दिने कि नदिने हो भनेर भन्यो, अनि आफूले के भन्यो भने पैसा अब निकालेर भने ब्यारेकमा भगाउने मान्छे हो, मैले 1,00,000 पैसा लिएर भागेको हो अरे क्या त्यसले ब्यारेकदेखि सुरुमा, 1,00,000 पैसा लिएर 1,00,000 पैसा लिएर भाग्दाखेरि अहिले म भगौडेलाई मलाई त्यहाँ गयो भने 1 महिना थुन दिन्छ, 1 महिना थुनदेछि मलाई चिसो भुइँमा, म मलाई सुत्नु नि मिल्दैन, मलाई ढाडको समस्या छ, कति दबाई खर्च गरेर दबाई भाउ खर्च गर्दा गर्दा दबाई गर्दा गर्दा पैसा धेरै खर्च भइसक्यो हा, मलाई पनि ऋण लाहा, अब पैसा भगौडे मान्छेलाई अब सबैतिर नाममा दिए नि मलाई पनि ले पैसा अलिअलि मलाई नि तिर्नु लिए भनेर राम्रै सल्लाह गरेर मैले विश्वास गरेर छोडेको के सर, विश्वासघात गरिहाल्यो नि तपाईँको श्रीमानले, नकली नकली पनि थियो क्या तपाईँको श्रीमान, त्यस्तै छ भने नि भयो सर, तपाईँ भने त इमानदारी जस्तो अब काम गर्ने अनि श्रीमानले त्यसो गर्ने रक्सी बेची बेची आफ्नो घर घर चाहिँ टार्ने छोराछोरी पढाउने अनि तपाईँको श्रीमान त्यसो गर्यो भने त अब जसको नि चित्त त दुख्छ, अनि तपाईँले अब खोजेर अब हामीले त अब खोज्ने मात्रै हो, अब के फोटो पनि आइदिनु तपाईँको श्रीमानको, फोटो नि आइदिनु सबै गर्ने छ, त्यसलाई सकेसम्म त्यसलाई भेटाउनु पर्यो, यहाँ बिजोकै छ, कति बिजोक छ, मलाई कति दुःख छ, म बिमारी भएर अहिले त्यही पनि सके होइन, म कति बिमारी भएर म अस्ति त्यस्तो भएर नि यहाँ थाला परेर 6-7 महिना बल्ल बल्ल उठेको हो, मेटिसकेपछि भेटिसकेपछि के गर्नुपर्ने तपाईँको श्रीमानलाई, त्यसलाई भेट्यो भने सर कतै पनि नलाने, अब नलाई सिधै ब्यारेकमा लगेर बुझाइदिने हो सर, होइन माया गर्नुपर्छ श्रीमानले, ब्यारेकमा गएर फेरि यात्रा दिन्छ होला, अब त्यहाँ अब उहाँको पेन्सन सेन्सन आउँदैन होला, अब कान्छीलाई छोड्नु भन्नु नि, त्यो कान्छी के गर्नु त, बच्चा नहुने रहेछ, कान्छी छोड्दैन भन्छ, कान्छी छोडेन त्योसँग त मलाई त दुःख देखा, अब मलाई त त्यसको कान्छी त्यसरी नै लिएर राखोस्, त्यसै खुसी भएर बसोस् त्योसँग, मैले भनेको अस्ति फोन गर्दाखेरि हामीलाई छोरा र मलाई यति गर्दैन, छोरालाई पासवर्ड बनाइदिन्छु, अंश दिन्छु, सम्पत्ति दिन्छु, अनि अब जेठी बुढीलाई नि मैले दिन्छु अनि डिमोर्स गर्छु तपाईँको छोराछोरी कतिजना, मेरो एउटा छोरी छ एउटा छोरा, अनि त्यो कान्छीको कान्छीको दुईवटा छोराछोरी रहेछ, कुरा त उस्तै त रहेछ, कसरी उस्तो उस्तो मान्छे किन लिएर आएको छ, त्यो कन्या केटी लिएर आयो भने पनि लो यसको बुद्धि बिग्रेर आयो, फोन गर्दाखेरि त्यही कान्छीले उठाउँछ सर, मलाई रन्डी भालु त्यहाँबाट निक्लि भन्ने, म त्यहाँ आएर बस्छु भन्ने, त्यस्तो गर्ने गर्ने गर्थ्यो, अनि त्यो कान्छीले न त अनि खानु दिन्न मलाई नि खानु दिन्न भन्ने, अनि त्यही कान्छीले गर्दाखेरि हो कि, अस्ति उहाँ नागरिकता बनाइदिएको नबनाएको होइन सर, छोराको नागरिकता अस्ति गएर बनाइदिएको हो कि, बनाइदिँदाखेरि नागरिकता बनायो, अब मैले पासवर्ड बनाएर विदेश मैले छोरालाई पठाउँछु भन्दाखेरि जाँदाखेरि अस्ति कान्छी आमाले छोरालाई पिटेछ, पिट्दाखेरि अनि छोरालाई पिट्दाखेरि छोरा पनि पिटेछ, बाउले पनि कान्छी आमाले नि उसलाई यसलाई पिटेछ के, पिट्दाखेरि मलाई यत्रो बस्नु मैले सहेर बसेको थिएँ सर, अनि यसलाई पिट्दाखेरि म अस्ति गएको हो कि, उहीँ गएर चौकीमा त्यही भेटेर त्यही चिनालाई लिएर आएर त्यही कुरा गरेको कान्छीसँग त, तर म भेटेँ छैन सर, अब के अरे गाउँलेहरू अब त्यहाँनिर बुद्धिजीवी चाहिँ बोलाएर अब भेटेर त्यो छलफल गर्नु पर्थ्यो पहिल्यै होइन,
अब हजुर के बुद्धि पुगेन त्यस्तो गर्छ भने थाहै भएन। अब चितवन गएको यहाँ बुटलदेखि अब एउटा एउटा त्यही दाई साथी बसेको थियो क्या, एउटा दाई जिम्मा बसेको थियो, अनि त्यो दाईले हाम्रो गाउँमा भने चाहिँ त्यस्तोलाई चाहिँ पक्रेर गाउँलेहरू बुद्धिजीवी हुन्छन् एकतिर, एकतिर अब के अरे मोटा मोटा अब बलदार हुन्छन् च्याप्पै पक्रेर नै खसी पार्ने चलन छ हाम्रो गाउँतिर चाहिँ। अब तपाईँलेमा चाहिँ अब छोडिदिने चलन रहेछ, अब छोडिदिनु भयो अब गाह्रो छ नि त फेरि भेट्नको लागि त। त्यही त, अनि त्यही गरेर गरे त्यो बाजेले फेरि म त्यो दाईले फेरि म जिम्मा बस्छु, केही भयो भने समय देऊ, मैले पैसा हालिदिएको हो, दबाई गरेको हो, समय देऊ न त एक दुई महिनालाई भनेर भन्ने कुरा गरे। अनि त्यो घरपट्टि साहुका फेरि घरमा भाडामा बसेको साहुका 1 लाख पैसा लिनु थियो, अनि मैले सामान दिँदैन, अनि मसँग 1 लाख पैसा लिएर गएको हो भनेर भन्नुहुन्छ के अरे त्यहाँ भाडा बस्ने मान्छे साहुलाई सोद्धाखेरि। त्यसो भने तपाईँको श्रीमान त्यति गतिलो चाहिँ रहेनछ त्यसरी गर्ने, नत्र तपाईँले हेर्नु पर्थ्यो कान्छीसँगै मिलेर बस्छु भन्दाखेरि के मिलेर बस्न सक्नुहुन्छ? म त सक्दैन सर, अब सक्दा त्यस्तो गर्नेले एउटा कान्छीको लागि त्यत्रो पाक्न लागेको पिन्जिन छोडेर गयो त्यसले, अनि त्यो मसँग बस्छ त्यो बस्दैनै भनेर त भने मैले भनेको चौकी मैले अस्ति कुरा गरेको मलाई त्यही हो। अब मेरो मानामुरी यत्रो सालको वर्षाको मानामुरी भर्नु पर्यो, छोरालाई पासो सासो बनाइदिनु पर्यो, छोरीको अब नाग्दा साग्दा बनाउनु पर्यो, त्यसले जति लाग्छ मानामुरी त्यसले भर्नु पर्यो सर, त्यही हो त्यसलाई मैले त्यही नै छ मेरो त, अरू मलाई केही पनि छैन, मेरो छोरा छोरीको जिन्दगी बनाइदिस्, मलाई अरू केही चाहिँदैन, म त्यही भन्छु। अब के गरौँ त बहिनी, अब तपाईँको श्रीमानलाई अब खोजीको लागि मिडियामा आउनु भएको छ होइन? हजुर हजुर। अब छोराछोरीले चाहिँ के भन्दैछ त? छोराछोरीले त खोज्ने अनि खोजेर त्यसलाई ल्याउने नै हो, अनि बाबालाई खोज्नु नै पर्छ, अब जसरी त्यसले झुकायो अब यस्तो गरेर गर्यो हाम्रो जिन्दगी बर्बाद पार्यो बाबाले गर्दाखेरि भनेर अस्ति छोराले त बेसरी सम्झाएको हो कि, बाउ छोराको झगडा पनि भएको, आज छोराले त नछोड्ने नछोड्ने भनेको थियो कि, छोरा त हुन्न हुन्न यसरी भने जिद्दी गरेको थियो, मैले फेरि बिमार छ भने छोडिदेऊ अब बिमारी भएपछि भनेर मैले गर्दाखेरि हो कि छोराले, अनि अहिले छोराले भन्छ तपाईँले गर्दाखेरि भाग्यो तपाईँले गर्दाखेरि भनेर मलाई गाल आएर चितवनको कुन ठाउँमा लुकेको छ त अब तपाईँको श्रीमान? चितवनको पर्सामा भन्नेमा पर्छ भन्नेमा हो बसेको तिनीहरू, त्यही उदेश होला नि त अझै पनि खोइ। अस्ति फोन गर्दा त्यो घरबुढी साहुले छैन के अरे लगाउने एक जोर कपडा लिएर गह लाएर मात्रै गह, त्यो एक जोर कपडा मात्रै, सामान त यहाँ भाउजू मैले 1 लाख पैसा दिनु थियो भाडा नतिरेको, अनि मलाई पैसा दिनु थियो, मलाई 1 लाख लिएर गइसके हा, मैले सामान दिन्न भन्ने कुरा गरेको थिएँ कि त्यो साउले। हामी भेट्यौँ भने त अब आउनु पर्ने होला नि त, अब पक्रिनु पर्यो, पक्रेर अब कहाँ लाने अरे सुरुमा इलाका प्रहरीको लाने कि पर आर्मी क्याम्पमै लाने? त्यसलाई सर अब भेट्यो भने सिधै उहाँ इलाकामा लाने होइन, सिधै ब्यारेकमा त्यसलाई मात्रै भेट्यो भने ब्यारेकमा लगेर बुझाइदिने, बुझाएर अनि त्यसपछि बल्ल त्यसलाई अनि के कुरा हुन्छ सहमतिमा आउँछ कि आउँदैन त्यसले अब के भन्छ सर, अब त्यसलाई चाहिँ अब काम चाहिँ छोडिदियो भने अनि मिलेर नि बस्नुपर्ने हुन्छ नि त तपाईँ। हजुर, कान्छी छोड्यो भने, कान्छीलाई छोड्यो भने कान्छी त छोड्दैन सर, त्यसले कुनै हालतमा छोड्दैन, तँसँग त मरे पनि बस्दैन भनेको बस्दैन, तर मसँग यत्रो वर्ष यत्रो दुःख दियो सर, मसँग के बस्छ र त्यो कान्छी प्यार भयो सबैभन्दा कान्छी आमा राम्रो, कान्छीको लागि जागिर छोडेर गयो, त्यस्तो त बुढो जति पिन्छिन पाकिसकेपछि त्यस्तो बुढी जति पनि पाउँथ्यो कि त्यसले बुद्धि पुगेन के गर्ने दाइ, पिन्छिनै नपाकिकन कान्छी बुढीले ल्याएर टाप भएको। हजुर, त्यही भनेको मैले त नि पेन्सन नपाके दुई वर्ष थियो क्या पेन्सन पाक्नलाई, ए लु बर्बाद पाएछ, लो बर्बाद पाएछ, जिन्दगी बर्बाद पाएछ, त्यस्तो साह्रो पागल कान्छीकोमा अब यत्रो वर्ष नोकरी गर्यो अब दुई वर्षको लागि के गरेको त अनि फेरि। हजुर हजुर हजुर, त्यही त दुई वर्ष थियो पेन्सन पाक्नलाई, यही महेन्द्रनगरमा सरह हुँदाखेरि हो सर। कान्छी बुढीको बहुत माया लागेछ होइन, अब कत्रो वर्ष सँगै सँगै अब त्यत्रो अब दुःख गर्यो आर्मीमा होइन, हजुर अब मात्रै दुई वर्ष बाँकी हुँदाखेरि अब त उसको पेन्सन सेन्सन अब त दिँदैन नि नेपाल सरकारले, कहाँ त्यसरी चाहिँ फटा अब त्यसरी भागेर हुन्छ त।
त्यस्तै गरेर भागिदियो अनि त्यसलाई त कान्छी प्यारो भयो क्या, जागिर भन्दा नि त्यसको जिन्दगी भन्दा नि त्यही बुढी त्यसलाई कान्छी प्यारो भयो त अनि तर होइन अब समातेर त्यो त आर्मीमा बुझायो भने त अब हुन्छ पेन्सन त उहाँको फेरि पनि हुन्छ, त्यो अलिकति सजाय हुन्छ होला, त्यही आर्मीको सजाय त्यही हो, अब नाङ्गै पारेर त्यस्तै हिलोमा चाहिँ राखेर किन भागिस् भनेर अनि त्यहाँदेखि हिलोमा राखेर अनि पानी छेम्काएर अनि आर्मीको शासनमा चाहिँ कारवाही हुन्छ होला भाटे कारवाही। हजुर त्यही हो, एक महिना कोर गरी थुनिदिन्छ त्यसलाई, थुनिदिन्छ त्यहाँ, थुनिदिँदाखेरि त्यसको त्यो रर पैसाहरू त्यहाँबाट दिने हो क्या त्यो सरले। अब त्यो ब्यारेकमा भन्छ मान्छे चाहियो अरे, म मात्रै गएर नि भएन, दुईजनै चाहियो भन्छ त्यहाँको सरले। अस्ति नै भुल गरिहाल्यो भने च्याप्पै पक्रेर अनि घिसाएर लानु पर्थ्यो आर्मी क्याम्पमा, अनि त्यसरी कहाँ अनि कत्रो बुद्धि बिगारेको त, अनि 2 वर्ष मात्रै छ पेन्सन निक्लिनु, अनि कान्छीको चाहिँ के देखेछ त त्यस्तो राम्रो चाहिँ कान्छीको चाहिँ। हजुर त त्यही त भुल गरेँ मैले, ठुलो भुल, त्यही बिमारी भयो भनेर त्यसलाई मैले चालु दिएको नि सर, के गर्ने र, त्यही भएर त बिग्रेँ नि। होइन नि बिमारी भयो नि आर्मी आर्मी क्याम्पमा अनि के उपचार हुन्छ, उहाँहरूको राम्रो हुन्छ उपचार पनि अनि। मैले अनि यस्तो हो कि सर, मैले अझै बलबुवा केस हालिदिन्छ भनेर वकिल पनि मैले बोलाएको हो, वकिल बोलाउँदाखेरि के भन्यो भने त्यो वकिललाई वकिलले भने राम्रोसँग अस्ति चितवनमा गएर तिमीहरूले यस्तो यस्तो छलफल गरेर बुढीलाई के अरे दिने, छोरालाई सम्पत्ति दिने भनेर गरे हैछ भन्दाखेरि के भन्नुभयो नि सर, ए 6 वर्ष लाइस त कानुनमै लाग्दैन अरे भनेर भने वकिललाई आफैले। अनि वकिलले के भन्यो, ए कानुन लाग्दैन, त्यस्तो त चाहियो भने हामीलाई 2 मिनट 5 मिनटमा लाग्ने नलाग्ने हामीलाई थाहा छ भनेर भन्यो। अनि वकिलले त्यो भन्नुभयो, अनि त्यसो गर्दा अनि खुरुका यो झमेला तिमीले नगर, अनि श्रीमतीलाई के दिने हो, छोरालाई के सम्पत्ति सम्पत्ति त्यो बाटो उम्क्यौ, त्यति उम्केपछि तिम्रो काम बन्छ, यो झन्झटमा नपर, बलबुवा केस हाल्यो भने यस्तो भयो झन् झन्झट हुन्छ भन्दाखेरि हुन्छ। त्यतिखेर पनि के भन्नुभयो सर, ए म त यहाँ छैन, म त ओखलढुङ्गामा छु, टावरले कामै गरे होइन, उहाँ घर गएर कोठामा गएर 2-3 दिनमा गएर कुरा गरौँ ल भने कि त्यो फटाले काजी श्रीमतीसँग मस्ती तरिकाले चाहिँ बात सात रा साँझको बातहरू हुँदै थियो होला, अनि अब त्यसै त भन्छ त नि, अब गाह्रो छ त नि छोरा छोरासँग नि के भनेको भने, छोराले अस्ति त्यहाँ नाग्दा बनाउँदाखेरि जाँदाखेरि सर आज बाबा ब्यारेको पैसा निकालौँ न भनेर छोराले भन्दाखेरि, अनि ए त्यो ब्यारेको पैसा त किन निकाल्ने, म त कि सरकारलाई खानदिन्छु कि तेरो आमा मर्यो भने म एक्लै खान्छु भनेर भनेको अरे कि छोरासँग पनि, त्यस्तो भन्ने त्यस्तो साह्रो भन्ने मान्छेसँग किन भेटेर, त्यत्रो 11 वर्षमा भेटेर पनि किन चाहिँ आर्मीमा आर्मी क्याम्पमा लानु भएन नि तपाईँले। कस्तो बुद्धि पुगेन कि सर, मेरो त यही बिमारी भयो भन्नले त भने अब मलाई 2 महिनाको समय देऊ देऊ भनेर अब रुनै लाएर अब के गर्ने त नि, अब होला त नि भन्यो अब ल ठिकै छ, ठिकै छ, अब तपाईँको श्रीमानको फोटो लाएर हामी खोजी गर्छौँ, खोजी गर्ने बित्तिकै भेट्ने बित्तिकै आर्मीमा काम लानु, 2 वर्ष मात्र रहेछ पेन्सन पाक्नुको लागि होइन बहिनी, अब अलिअलि यात्रा गर्छ होला, त्यो सजाय चाहिँ दिन्छ अनि त्यहाँदेखि उसको पेन्सन त आउँछ, बुद्धि बिगारेछ तपाईँको श्रीमानले होइन। ल अब यो भिडियो सेयर गर्छ होला दर्शकहरूले, अब आशा छ तपाईँको श्रीमानको खोजीमा दर्शकहरूले पनि सहयोग गर्नुहुन्छ होला, बहिनीको चाहिँ भिडियो सेयर गरेर तपाईँहरूले खोजीको लागि गर्नुहोला। यदि के मान अरे तपाईँको श्रीमानको नाम चन्द्रबहादुर भुजेललाई, चन्द्रमान अथवा चन्द्रबहादुर भुजेललाई भेट्नु भयो भने नजिकैको प्रहरी कार्यालयमा जानकारी गराउनु होला, नत्र भने हामी मिडियामा चाहिँ तपाईँले जानकारी गर्दा नै हुन्छ भन्दै अहिले भने छुट्यौँ ल। हजुर के सर यसो गर्नुपर्छ कि, त्यसलाई भेट्यो भने बाउ मानेन सहमतिमा आएन नि त्यसलाई, बाउ मेस केसमा त मैले हाल्छु न हान्ने होइन, त्यसलाई सहमतिमा आउँछ कि आउँदैन त्यसलाई छोड्नेवाला छैन, तर यस्तो धोका दिएर गयो यसरी मलाई अब त्यस्तो गर्नु नहुने पनि, अब त्यसलाई चाहिँ बाउ बिहा केसमा हुन्छ कि, राम्रै मुखले आयो आयो अब त्यहाँ राम्रोसँग भनिदिनु होला सर है। ल हुन्छ, राम्रोसँग आयो भने त अब माफ पनि दिनुपर्ने हुन्छ किनभने अब गल्ती त मान्छेबाटै हुन्छ त्यो कारणले होइन है। हजुर हजुर हस हजुर हस हस, नमस्ते सर, नमस्ते।